Namaskar. Oina, chica siga la era a uno bayo, porque hay pani nursing man pas para a uno bayo, ¿cuál es la estación? Oh, no, así lo me. ¿Tú por qué tienes un chat? Mero nam se kuna kala tamang men. Mero corse nam zungo. Al sal se mo ya Kathmandu nagarjuni ma posse su. Ani bigot 5 borsa de kise nursing pesa ma abata su. Suno na kun sip na to vale. Nursing ku kun sip na paun vale. Mero se yo chikisa si cha ay vele ko pariksha ma se kula garfa se egara number ma rank ma thiye ma overall se 16 rank ma thiye. Ani matching unsa ma'am, yo matching boy, pachi chai matching ma chai maile chai yo Maharajan nursing campus ma chai seat pae. Congratulations tapailai, khushi lagyo. Thank you. Scholarship ma ho tapai ki ki? Hajur ma'am, scholarship. Eso herda ke testai lagera sodeko. Dhan aru pani badhai dina chahanchu. Ani tapaile yasko lagi tapaile entrance preparation garnu bhayeko ki ho? Hajur ma'am, maile entrance preparation gareko. Garnu bhayeko, garnu parcha ra? Ma'am, yesto thiyo aba bachelor's padhisakepachi hami aba ek ta dui tira huncha bhanchha euta feel aba master padhne ki jagir garni haina. Maile jagir pani gardai thiyen preparation garne belama. Ani tei bhara chai jagir gardakhari chai aba dherai padhnalai dherai samay dinu paindaina. Ani tei karanle gardakhari chai entrance preparation join gareko thiye. Ani pachi chai feri pani garo bhayo mala ani jagir chhoderai ani entrance preparation class gareko thiye. अब त्यो इन्ट्रेस चाहिँ कहाँबाट गर्नुभयो नि? इन्ट्रेस प्रिपरेसन चाहिँ मैले जेनिक स्टडी सेन्टरबाट गरेको थिएँ। यो कहाँ पर्छ? जेनिक स्टडी सेन्टर चाहिँ म्याम यो उपन्डोलमा पर्छ। यो जुन हाम्रो थापाथली हस्पिटल छ नि, थापाथली हस्पिटलबाट पुल क्रस गरिसकेपछि करिब करिब 500 मिटर पर चाहिँ जेनिक स्टडी सेन्टर छ। यहाँ पढ्दा टिचरहरूले कसरी पढाउनुहुन्थ्यो र तपाईँ एकदम प्रभावित हुनुभयो? मलाई चाहिँ जेनिथको चाहिँ एकदमै राम्रो लागेको चाहिँ म्याम अब ब्याचलर्स गरिसकेपछि अब काम गर्न थालियो अनि एकदम धेरै ग्याप हुन्छ। आफ्नो जुन फिल्डमा काम गरेँ त्यही फिल्डमा मात्रै फोकस भइन्छ। अनि जति पनि हाम्रो अब सब्जेक्टहरू हुन्छ होइन, हामीले पढ्न पाएको हुँदैन, थ्योरी पोर्सनहरू आफ्नो फिल्डमा जे आवश्यक हुन्छ त्यो मात्रै हेरिन्छ, अरू हेरिँदैन। अनि यसो सेन्टरमा पढ्दा पढ्न पाउँदाखेरि चाहिँ मैले अब सबै हाम्रो थ्योरी पोर्सनहरू इन्ट्रान्स के अरे फोकस गरेर हेर्न पाएँ एउटा। अनि अर्को चाहिँ एमसिक्यू डेली प्र्याक्टिस हुन्छ म्याम जेनिथमा, अनि विकली प्लस डेली प्र्याक्टिस गर्ने मौका पाएँ, त्यो चाहिँ मलाई राम्रो लाग्यो, खुसी लाग्यो मलाई। जेनिट राम्रो रहेछ होइन। अरू के विषयमा हुँदो रहेछ कोचिङ चाहिँ? कोचिङ चाहिँ म्याम मैले थाहा पाएअनुसार, मलाई सम्पूर्ण जानकारी त भएन, मैले थाहा पाएअनुसार चाहिँ त्यहाँ चाहिँ नर्सिङको लाइसेन्स प्रिपरेसन अनि लोकसेवा तयारी अनि त्यसपछि फार्मेसीको लोकसेवा तयारी अनि लाइसेन्स प्रिपरेसन अनि अनि एमएनको चाहिँ हामी सायद पहिलो ब्याच थियौँ। पहिलो ब्याचमा तपाईँलाई नाम निकाल्नु भयो, जेनिटबाट पाउनु भयो होला तपाईँले, धेरै कङ्ग्रेचुलेसन, त्यही बधाई छ होइन। थ्याङ्क यू म्याम। अनि अब यो त्यहाँ हामीले त रिसर्च पनि गर्नुपर्छ नर्सिङमा होइन, त्यसको लागि एसपिएसएस पनि त्यहाँ पढाइ भन्दो रहेछ कि पहिला नै कि के हो? म्याम जेनिथको चाहिँ एउटा प्लस पोइन्ट अघि छुटेको थियो होइन, जेनिथमा चाहिँ हामीले एमएन प्रिपरेसन क्लास गर्दाखेरि चाहिँ फ्रीमा चाहिँ एसपिएसएस क्लास लिन पाएको थियौँ। बायो स्टार प्लस एसपिएसएसको लागि चाहिँ जेनिथ एकदमै राम्रो छ, अनि एसपिएसएसको त त्यहाँ एमएन प्रिपरेसन गर्ने स्टुडेन्टलाई फ्रीमा नै ट्रेनिङ हुन्छ हो। तपाईँले त धेरै ठुलो अपर्च्युनिटी पाउनुभयो, पास गरेर स्कलरसिपमा नाम निकालेर जेनिटको नाम पनि राख्नुभयो, तपाईँलाई हार्दिक बधाई छ। थ्याङ्क यू म्याम। भयो सोध्नु है त तपाईँले जेनिटमा पढ्दाखेरि कस्तो क्वालिटीको टिचरहरू हुनुहुन्थ्यो, कतिजना टिचरहरू हुनुहुन्थ्यो, सब्जेक्टकै पछि फरक थियो कि अथवा एउटै टिचरले डबल ट्रिपल लिनुहुन्थ्यो कि, अनि तपाईँ कतिको प्रभावित हुनुभयो? जेनिथमा चाहिँ म्याम मैले पढ्दाखेरि चाहिँ हाम्रो टिचरहरू एकदमै मल्टिपल होइन, अनि एकदमै धेरै वर्षौँ एक्सपिरियन्स भएको टिचरहरू हुनुहुन्थ्यो, एउटा सब्जेक्टमा दुईजना टिचर मिनिमम पनि दुई
दुईजना टिचर हुनुहुन्थ्यो एउटा सब्जेक्टको लागि अनि प्लस टिचरहरू यतिसम्म एक्सपिरियन्स हुनुहुन्थ्यो कि सब्जेक्ट वाइज एक्सपर्टिज प्लस अनि कति टिचरहरू त इन्ट्रान्स टपर पनि हुनुहुन्छ त्यही भएर उहाँहरूको आफूले पढ्दाखेरिको इन्ट्रान्सको एक्सपिरियन्स अनुसार हामीलाई पढाउनु भएको थियो त्यही भएर चाहिँ मलाई चाहिँ फ्याकल्टी मेम्बरहरू चाहिँ सबैजना राम्रो लागेको थियो अब तपाईँलाई नबुझेको कुराहरू प्लस क्वेसनहरू गर्दा उहाँहरू छिजो मान्ने डराउन चाहनुहुन्थ्यो कि नै अब तपाईँहरूलाई जति सक्दो राम्रोसँग सिकाउनुमा उहाँहरू कतिको तत्पर मान्नुभयो तपाईँले टिचरहरू चाहिँ त्यस्तो हिचकिचाउने त्यस्तो केही पनि गर्नु भएन एकदमै राम्रो हुनुहुन्थ्यो अनि हामीले क्रस क्वेसन गर्दाखेरि सबै क्वेसनको एन्सरहरू दिनुहुन्थ्यो अनि एक्सपिरियन्स टिचर नै हुनुहुन्थ्यो त्यही भएर हामीलाई त्यस्तो केही गाह्रो भएन नर्सिङ विषयमा अरू के विषयहरू समावेश थियो हाम्रो चाहिँ अब नर्सिङको सब्जेक्ट वाइज इन्ट्रान्स पोइन्ट अफ भ्यूले सबै सब्जेक्टको टिचर हुनुहुन्थ्यो प्लस अनि जयन्ती स्टडी सेन्टरको चाहिँ फाउन्डर सर चाहिँ आफै एसपिएसएसको चाहिँ सर एसपिएसएसको छुट्टै क्लास पनि लिनुहुन्छ सरले त्यही भएर हामीलाई बायोस्टाटको चाहिँ एकदमै राम्रो स्टडी प्रोभाइड गर्नुभयो सरले जुन अब अन्त सायद प्रोभाबली छैन होला किनभने ब्याचलर लेभलमा पनि हामीले बायोस्टाट पढेको हुन्छौँ तर राम्रोसँग स्टडी भएको हुँदैन कति ठाउँमा होइन तर हामीलाई चाहिँ बायोस्टाटको पनि सरले एकदमै राम्रो क्लास लिनुभएको थियो तपाईँ एकदम खुसी हुनुभएको थियो हजुर मलाई चाहिँ त्यो एकदमै प्लस पोइन्ट राम्रो लागेको चाहिँ बायोस्टाटको नलेज चाहिँ एकदम अपग्रेड भएको छ मेरो अहिले तपाईँ कुन युनिभर्सिटी अन्तर्गत पढ्न जाँदै हुनुहुन्छ त म चाहिँ कुन युनिभर्सिटीको म्याम म चाहिँ अहिले त्रिभुवन युनिभर्सिटी अन्तर्गत महाराजगञ्ज नर्सिङ क्याम्पसमा चाहिँ जाँदैछु ओहो तपाईँ एकदम लक्की हुनुहुँदो रहेछ राम्रो ठाउँमा पाउनु भएछ मलाई पनि खुसी लाग्यो अनि अब आउने जेनेरेसनलाई के सुझाव दिनुहुन्छ एमएन इन्ट्रान्सको लागि तयारी गर्नुको लागि तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई सर्वप्रथम त म के भन्न चाहन्छु भने म्याम यदि कुनै पनि स्टुडेन्टले नर्सिङको स्टुडेन्टले अब म मास्टर पढ्छु भनेर माइन्ड सेटअप गर्नुभएको छ भने चाहिँ होइन एउटा कुरा चाहिँ आफू फुल्ली चाहिँ प्रिपेयर हुनपर्छ होइन किनभने यो भनेको एकदम क्रुसियल पिरियड हो हाम्रो भनेको जब गर्ने कि होइन अब पैसा कमाउनतिर लाग्ने कि अब फर्दर आफ्नो एकाडेमिक क्वालिफिकेसन अपग्रेड गर्ने भन्ने हो आफूले चाहिँ डिसाइड गर्नुपर्छ आफ्नो एकाडेमिक क्वालिफिकेसन अपग्रेड गर्ने भनेर लागेको छ भने चाहिँ कम्प्लिटली होइन अब सक्नुहुन्छ भने जब छोडेर पढ्नुहोस् होइन अब कति सकिँदैन किनभने पैसाको पनि आवश्यक पर्छ हामीलाई होइन सक्नु हुँदैन भने चाहिँ स्टडी सेन्टरमा गएर होइन किनभने त्यहाँ भनेको टिचरले एकदमै धेरै मिहिनेत गरेर हामीलाई पढाउनुहुन्छ त्यो सजिलो हुन्छ क्या हामीलाई रिभिजन गर्नको लागि किनभने ब्याचलरमै पढेको कुरा हो तर रिभिजन हाम्रो ग्याप भएको हुन्छ कामको कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ हामीलाई रिभिजन हुन्छ त्यो एउटा राम्रो पोइन्ट हो अनि अर्को कुरा भनेको चाहिँ आफ्नो एउटा चाहिँ टार्गेट सेटअप गर्नुपर्छ स्टुडेन्टले चाहिँ मैले पनि आफूले पढ्दाखेरि एकदम डेली टार्गेट सेटअप गर्थेँ म आज यति बुझ्छु प्र्याक्टिस गर्छु भनेर डेली प्र्याक्टिस गर्नुपर्छ मेरो त यतिसम्म एक्सपिरियन्स छ म्याम मैले दिनमा होइन 400 to 500 कहिलेकाहीँ त 600 क्वेसन प्र्याक्टिस गरेको छु कि हजुर अनि अनि एउटा चाहिँ टिचरहरूले भनेको हामीलाई गाइडेन्स दिनुहुन्छ प्लस एक्सपिरियन्स हुन्छ त्यही भएर त्यही गाइडेन्स दिनुहुन्छ अनि अर्को भनेको मोटिभेसन म्याम मोटिभेसन टिचरहरूले यति धेरै दिनुहुन्छ होइन त्यो मोटिभेसनले चाहिँ हामीलाई पढ्न इन्करेज गर्छ कि अनि त्यही भएर चाहिँ पढ्नको लागि तपाईँले एकाडेमिक ग्रोथ गर्न चाहनुहुन्छ भने मास्टर पढ्ने नै सोच्नु भएको छ भने चाहिँ एउटा आफूले चाहिँ माइन्ड सेटअप गर्नुहोस् अनि त्यसपछि स्टडी सेन्टरले चाहिँ तपाईँलाई फिडब्याक प्रोभाइड गर्छ कसरी पढ्ने होइन कुन पोइन्ट अफ भ्यूले पढ्ने अपडेटेड के छ त अहिले नयाँ हुन्छ होइन किनभने अब अहिले भर्खरै चिकित्सा शिक्षक आयोग नयाँ गठन भयो पहिलोचोटि अहिले यो परीक्षा लियो होइन दोस्रो परीक्षाहरूमा अब कस्तो हुन्छ होइन किनभने आजभन्दा अगाडि त प्रतिष्ठानहरूले युनिभर्सिटीहरूले छुट्टै छुट्टै लिने गरेको थियो अब अहिले चाहिँ एकीकृत परीक्षा भयो नि त त्यही कारणले गर्दाखेरि एकदमै नयाँ चेन्ज भएको छ मोडलहरू होइन तपाईँहरूले चाहिँ अब टिचरहरूसँग अपडेटेड भएर चाहिँ पढ्नुहोस् होइन अनि त्यसपछि पढ्छु भनेर सेट माइन्ड सेटअप गरिसकेपछि चाहिँ बाँकी फर्दर कुरा चाहिँ अरू केही पनि नसकिस् तपाईँले जेनेटमा चाहिँ स्पेसली त्यहाँ चाहिँ पढ्दाखेरि तपाईँले स्कलरसिप पाउनुभयो आइओएमको पाउनुभयो त्यही भएर धेरै नै तपाईँले प्रभावित हुनुभएको जस्तो लाग्यो हजुर म चाहिँ एकदमै आभार छु म्याम किनभने मैले पनि अब आफ्नो पहिला सुरुमा त मैले जब नछोडिकन पढ्न कोसिस गरेको थिएँ तर अब पछि चाहिँ गाह्रो हुँदो रहेछ एकदमै पढ्न धेरै पर्ने त्यही भएर गाह्रो भयो मैले जब छोडेर पढेँ होइन
Thank you, ma'am.